आज हामीहरूसँगै पश्चाताप गर्नेहरू र पश्चाताप नगर्नेहरू भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। स्वर्गमा कस्ता मानिसहरूले पश्चाताप गरेको मानिसको रूपमा मान्यता पाउनेछन् र त्यो छाप पाउनेछन् होला। पश्चातापको सम्बन्धमा हामीले साँचो पश्चाताप भनेको के हो भनेर सोध्न सक्छौँ। एकजना पापीले साँचो पश्चातापको जीवन जिउनु अत्यन्तै सुन्दर र अर्थपूर्ण कुरा हो। तर पापीले आफू पापी नभएझैँ गरी व्यवहार गर्नु अनि आफूले गरेको पापलाई बिर्सेर भ्रष्ट र अहङ्कारी जीवन जिउनु भनेको चाहिँ अझ ठुलो पाप हो। त्यसैले परमेश्वरबाट तर्किएको हाम्रो मनलाई पुनः फर्काएर परमेश्वरतर्फ लगाउनु नै साँचो पश्चाताप हो जस्तो लाग्छ। त्यसो गर्नको निम्ति हामीले सधैँ परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्नुपर्छ नि। हामीहरू परमेश्वरको वचनसँगै जिउने र वचनभित्र रहेर जिउने हुनुपर्दछ। प्राय पश्चातापको बारेमा सोच्दै पिच्छे येशूज्यूले जानकारी दिनुभएको कर उठाउने र फरिसीको प्रार्थनालाई म याद गर्न पुग्छु। फरिसीले प्रार्थनामा आफू पापी हुँ भन्ने कुरालाई बिर्सेर मैले यो गरेँ त्यो गरेँ भन्दै आफूले गरेको कुरामा गर्व गर्यो। तर कर उठाउनेको प्रार्थना चाहिँ कस्तो थियो? आफूले धेरै कार्य गरेको भए पनि उसले त्यो कार्यभन्दा पनि केलाई जोड दियो? आफू पापी भएको कुरालाई। हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। स्वर्गतिर आँखा पनि नउठाई उसले भन्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। स्वर्गमा छँदा मैले स्वर्गीय पिताको विरुद्धमा पाप गरेँ र स्वर्गीय माताको हृदयलाई छेडेँ। ती सम्पूर्ण पापप्रति कसरी पश्चाताप गर्ने होला? यो पृथ्वीमा जतिसुकै रगत र पसिना बगाउँदै अथक परिश्रम गरे पनि नखाइकन नसुतिकन अनेकन अभावहरू झेल्दै प्रेरित पावलले जस्तै दिनहुँ प्रचार गरे तापनि कसरी स्वर्गीय पिता माताको अनुग्रहलाई चुकाउन सक्छु र? हे परमेश्वर, म माथि दया गर्नुहोस्। यसरी फरिसी र कर उठाउनेको प्रार्थनामा उनीहरूले जोड दिएको विषयबीच एकदमै ठुलो भिन्नता रहेको कुरा हामी देख्न सक्छौँ। हामीले यो पुरै संसारलाई एक्लैले प्रचार गर्यौँ भने पनि कसरी प्रार्थना गर्नुपर्छ होला? हे परमेश्वर, म केवल एक पापी हुँ, म पापी हुँ भन्ने प्रार्थनाको अलावा अर्को प्रार्थना हुनु हुँदैन। मैले अफ्रिकामा गएर यति धेरै कार्य गरेँ, एसियामा यति प्रचार गरेँ, फिलिपिन्समा पनि यति धेरै सुसमाचार गरेँ। यसरी नभएर मैले त एक पापीले स्वाभाविक रूपमा गर्नै पर्ने कार्य गरेको मात्र हो। म केवल एक पापी हुँ, यो पापीमाथि दया गर्नुहोस् भनेर प्रार्थना गर्न सक्ने हामीहरू सबैजना हुनुपर्छ। हामीहरू यो पृथ्वीमा पापीको जीवन जिरहेका छौँ भन्ने कुरालाई बिर्सनु त भएन नि। यो कुरालाई मनन गर्दै हामीले परमेश्वरको सामु आफूलाई हुच्याउनुपर्छ र नम्रता धारण गर्नुपर्छ। यस किसिमको नम्र मन लिएर परमेश्वर कहाँ जाँदा हामीले साँच्चै पश्चाताप गर्यौँ भन्न सकिन्छ। तर एकजना पापीले आफू पापी हुँ भन्ने कुरा पनि नजानिकन अहङ्कारपूर्ण र अभद्र व्यवहार देखाउँछ अनि परमेश्वरको वचनमा अनाज्ञाकारी हुन्छ भने के हुन्छ होला? परमेश्वरले उसलाई यो पृथ्वीमा पश्चाताप गर्नको निम्ति पठाउनु भए तापनि पश्चाताप गर्नुपर्ने ठाउँमा यदि उसले पश्चाताप नगरी अझ बढी अभद्र व्यवहार देखाउँदै परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्दैन र आफू पापी हुँ भन्ने कुरा महसुस नगरी जिउँछ भने यो झन् ठुलो पाप भएन र? यसकारण हामी सियोनका परिवारहरू चाहिँ परमेश्वरको सामु केवल पापीहरू हौँ। मैले यो त्यो राम्ररी गरेको छु भनेर धाक लगाउन सक्ने कुरा केही पनि छैन।
हामी पापीहरूमाथि दया गर्नु भएर अनन्त स्वर्गीय राज्यको मार्गमा डोर्याइदिनु भएको त्यो अनुग्रहप्रति परमेश्वरलाई सधैँ धन्यवाद र महिमा चढाउने हामीहरू सबैजना हुनुपर्दछ। त्यसैले आज तुरहीको चाडमा पश्चातापको अर्थलाई पुनः एकपटक हृदयमा खोपौँ। भजन सङ्ग्रह अध्याय 51 पद 17 वचन हेरौँ। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको र पश्चातापी हृदयले पश्चाताप गर्ने हृदयलाई बुझाउँछ नि। पश्चाताप गर्ने हृदयलाई परमेश्वरले कदापि तिरस्कार गर्नुहुन्न। पश्चाताप गर्ने मानिसको हृदय सधैँ परमेश्वर कहाँ पुग्छ। लुका अध्याय 15 पद 7 शिक्षालाई हेरौँ। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 49 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी के हुनेछ त? आनन्द हुनेछ। परमेश्वर यतिसम्म पश्चातापप्रति खुसी मान्नुहुन्छ र उहाँले पश्चाताप गर्ने हृदयलाई व्यवस्था गर्नुहुने छैन। प्रकाश अध्याय 3 पद 16 वचन सँगै हेरौँ। किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ। तर तिमीलाई थाहा छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलहम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो अनि के गर भनिएको छ त? पश्चाताप गर भनिएको छ। भजन सङ्ग्रह अध्याय 51, लुका अध्याय 15, प्रकाश अध्याय 3 वचन मार्फत परमेश्वरले हामीलाई पश्चाताप गर्न आग्रह गर्नुभएको छ। 100%मा 99% भन्दा पश्चाताप गर्ने 1% को लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ भन्ने अर्थ हो। यो कुरालाई विचार गरी हेर्दा हाम्रो विश्वासको जीवनमा पश्चातापले कति महत्त्वपूर्ण ठाउँ ओगटेको छ भन्ने कुरा बुझ्न सकिन्छ। यसकारण आज प्रेरित पावलको पश्चाताप मार्फत पश्चाताप गर्नेहरू र पश्चाताप नगर्नेहरूको विषयमा अध्ययन गरौँ। सुरुको मण्डलीको समयमा परमेश्वरका मानिसहरूलाई पक्रने अनि डिकन स्टिफनसलाई ढुङ्गाले हानेर मार्ने कार्यमा अग्रता लिएका प्रेरित पावलको पश्चातापको दृश्य प्रेरित अध्याय 26 गएर हेरौँ। पद 8 सँगै हेर्नेछौँ। परमेश्वरले मृतकहरूलाई जीवित पार्नुहुन्छ भन्ने कुरा किन तपाईँहरू कसैलाई पत्यार्न लागेको? नासरतका येशूका नाउँको केमा? एकताका प्रेरित पावल येशूज्यूको विरुद्धमा थिए। नासरतका येशूका नाउँको विरुद्धमा धेरै कारबाही गर्नुपर्छ भन्ने म आफैलाई पनि विश्वास थियो। मैले यरुसलेममा त्यसै गरेँ र मुख्य पुजारीहरूबाट अख्तियार पाएर धेरै सन्तहरूलाई मैले झ्यालखानमा हालेको मात्र होइन, तर तिनीहरूलाई मार्दा तिनीहरूकै विरुद्धमा मैले मेरो मत पनि दिएँ। यसको अर्थ तिनीहरूलाई मार्नु सही हो, त्यसै गर्नुपर्छ भन्ने पक्षमा खडा भएर तिनले मत दिए भन्ने हो। अनि सबै सभाघरहरूमा तिनीहरूलाई बारम्बार सजाय दिइकन तिनीहरूलाई विश्वास त्याग गराउने चेष्टा गर्थे। तिनीहरूका विरुद्धमा क्रोधले उन्मत्त भइकन बाहिरका सहरहरूमा पनि मैले तिनीहरूलाई सताएँ। स्वदेशमा मात्र नभएर विदेशमा समेत गएर परमेश्वरका सन्तहरूलाई सताउने र दुःख दिने कार्यमा प्रेरित पावल अग्रसर थिए। यहाँ तिनले विगतको आफ्नो गल्तीलाई एक एक गर्दै स्वीकार गरेका छन्। पद 12 यसरी मुख्य पुजारीहरूबाट अख्तियार र आज्ञापत्र पाएर म दमस्कसतिर गएँ। हे राजा, मध्यदिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ, तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने,
साउल, साउल, तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेछौ भनिएको छ। त्यो समयसम्म तिनले येशूज्यूमाथि विश्वास गर्ने सबै सन्तहरू विधर्मी हुन् भन्ठानेका थिए। तर आफूले आज पर्यन्त पुज्दै आएको परमेश्वरलाई सही तरिकाले विश्वास गर्ने समूह त यिनीहरू पो रहेछन् भन्ने यथार्थतालाई प्रेरित पावलले दमस्कसतिरको बाटोमा गहिरो गरी महसुस गरे। म येशू हुँ जसलाई तिमी सताइरहेछौ, तर उठ र आफ्ना पाउमा खडा हो, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसकहाँ म तिमीलाई पठाउनेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन् भनिएको छ। यसरी दमस्कसतिर जाँदै गर्दा प्रेरित पावलले स्वर्गबाट एउटा उज्जवल ज्योति देखे र येशू ख्रीष्टको आवाज सुने। तब तिनले त्यो समयसम्म आफूले गरेका सबै कार्यहरू गलत रहेछन् भन्ने महसुस गरे अनि पूर्ण रूपमा पश्चाताप गर्दै त्यस बेलादेखि येशूज्यू नै जीवित र साँचो परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उहाँको गवाही दिने सुसमाचारको कार्यमा आफ्नो सारा जीवन समर्पित गरे। त्यसरी ख्रीष्टको निम्ति मर्ने सङ्कल्प समेत गरेर जिएका प्रेरित पावलको इतिहास बाइबलद्वारा निश्चित गर्न सकिन्छ। यसरी परमेश्वरतर्फ फर्किएर तिनले त्यस बेलादेखि पश्चाताप योग्यको काम गर्नुपर्छ भन्दै जोडका साथ गवाही दिएको दृश्य हेरौँ। पद 19 यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरुसलेममा र सारा यहुदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। यसै कारण यहुदीहरूले मलाई मन्दिरमा पक्रेर मार्ने चेष्टा गरे। तिनले सतावट पाउनुको कारण नै येशूमाथि विश्वास गर्नुपर्छ अनि पश्चाताप गरेर परमेश्वर कहाँ फर्किनुपर्छ भनेर सत्यता प्रचार गरेकाले थियो। त्यस बेलाका धार्मिक नेताहरूले आफ्नो जीवन बाइबलभन्दा बिल्कुलै भिन्न भएको र बाइबलबाट हेर्दा आफूहरूले गलत कार्य मात्र गरिरहेको कुरा पावलबाट सुनेकाले तिनीहरूले प्रेरित पावललाई मार्न खोजे। यसरी प्रेरित पावलले उक्त अवस्थाको बारेमा वर्णन गरेका छन्। त्यसअघि पावलले पश्चाताप बिनाको जीवन जिएका थिए, तर दमस्कसको उक्त घटना पश्चात तिनको जीवन पश्चातापको जीवनमा परिवर्तन भयो। प्रेरित अध्याय 21 को पद 11 हेरौँ। उनले हामी कहाँ आएर पावलको पटुकाली आफ्नो हात खुट्टा बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरुसलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरुसलेममा नजानुहोस् भनी बिन्ती गर्यौं। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरुसलेममा के गर्न पनि त मर्न पनि म तयार छु। तिनी सुसमाचार सुनाउने क्रममा मर्न पनि तयार थिए। आफूले परमेश्वरलाई सही तरिकाले चिन्न नसकेर त्यस बेलाका धार्मिक नेताहरूद्वारा नियन्त्रित भई परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई सताएको कुरा प्रेरित पावलको मनमा जीवनभरि नै गरौँ भारी भएर रह्यो। यसकारण तिनले येशू ख्रीष्टको गवाही दिने कार्य गर्दा मर्न पनि तयार हुँदै सुसमाचारमा समर्पित भए। पावलको जीवन साँच्चै पश्चातापको जीवन थियो भन्न सकिन्छ। प्रेरित पावलले त्यस बेलाका धार्मिक नेताहरूबाट समर्थन र प्रोत्साहन पाएर येशूमाथि विश्वास गर्ने मानिसहरूलाई सताउनुका साथै
मानिसलाई परमेश्वर भनी विश्वास गर्ने भनेर अभियोग पनि लगाएका थिए। तर ख्रिस्टको अनुग्रहद्वारा अन्त्यमा तिनले आफ्नो मनलाई नाटकीय ढङ्गले परिवर्तन गराएर पश्चाताप गरे। त्यसपछि तिनले आफ्नो बाँकी रहेको जीवनभरि नमरुन्जेल यसु ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ, यसु ख्रिस्ट नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँले यो पृथ्वीमा आउनु भएर दिनुभएका सबै शिक्षाहरू हाम्रै मुक्तिका निम्ति हुन् भन्दै आफू गएको ठाउँै पिच्छे तिनले जोडका साथ गवाही दिए। वर्तमान समयका हामीहरूले पावलको जीवनी मार्फत पश्चाताप गर्नु अघिको हाम्रो स्वरूप र सत्यता पाएर परमेश्वरलाई चिनी बप्तिस्मा लिएपछिको हाम्रो स्वरूप बीच केही भिन्नता पाउन सक्छौं। पहिला संसारको निम्ति जिएको भए पनि अब चाहिँ स्वर्गीय राज्यको निम्ति जिउने गरी हामीले आफ्नो जीवनलाई पूर्णतः परिवर्तन गराउनु पर्छ। प्रेरित पावलले जस्तै म येशूको नाउँको निम्ति कैदमा पर्न मात्र होइन तर मर्न पनि तयार छु भन्ने यस्तो संकल्पसहितको विश्वास लिँदा हामीले साँचो पश्चाताप गरेका छौं भन्न सक्छौं नि, होइन र? योना अध्याय 2 मार्फत पनि पश्चाताप गर्नेहरू र पश्चाताप नगर्नेहरूको स्वरूपलाई तुलना गरी हेरौं। अध्याय 2 को पद 1 मा हेर्ने हो भने योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। यो कुन विषय हो त भन्दा परमेश्वरले सुम्पनु भएको अगमवक्ताको मिसन पूरा गर्न योना असमर्थ हुँदा तिनी डराएर अन्य देशमा भागेर जान खोजेका थिए। परमेश्वरले समुद्रमा एउटा ठुलो बतास चलाइदिनु भयो र योना चढेको जहाज नष्ट होला जस्तै भयो। योनालाई ती सबै हुनुको कारण पहिल्यै थाहा थियो। यसकारण योनाले वरिपरिका मानिसहरूलाई यसो भने, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ। मलाई समुद्रमा फालिदेऊ। यसकारण मानिसहरूले योनालाई उचालेर समुद्रमा फालिदिए। तब उर्लेको समुद्र शान्त भइहाल्यो। अनि परमेश्वरले जुटाउनु भएको एउटा ठुलो माछाले योनालाई निल्यो। फेरि भन्नुपर्दा योना मृत्युको मुखमा परे। त्यो समयमा परमेश्वरले योनालाई कस्तो आज्ञा दिनुभएको थियो त? निनवे शहरमा गएर परमेश्वरको वचन प्रचार गर। मैले तँलाई भनेको वचन प्रचार गर। यसरी परमेश्वरले योना अगमवक्तालाई प्रचार गर्ने आज्ञा दिनुभएको थियो। तर योना निनवे शहरमा गएर परमेश्वरको वचन प्रचार गर्न डराए, किनभने निनवे शहर चाहिँ सधैँ परमेश्वरको विरुद्ध उठ्ने असुर देशको राजधानी हुनुको साथै इस्रायलको शत्रु थियो। परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको सधैँ विपक्षमा खडा हुने देशको राजधानीमा गएर परमेश्वरको वचन प्रचार गर्ने यो सम्भव थिएन। मानिसको आम सोचाइद्वारा मानिसको नजरमा असम्भव जस्तो लाग्ने कार्य गर्न परमेश्वरले उनलाई आग्रह गर्नुभएको थियो। यसकारण निनवेमा गएर वचन प्रचार गर्यो भने मरणासन्न हुने गरी पिटाई खाने पो हुँ कि भन्ने डरले गर्दा योना भागेर तर्सिसतिर जान खोजेका थिए। त्यसबेला योना जहाज चढेको समयमा प्रचण्ड आँधी चल्न थाल्यो। प्रचण्ड आँधीका कारण जहाज नष्ट होला जस्तो हुँदा योनाले यसमा पक्कै पनि परमेश्वरको इच्छा हुनुपर्छ। परमेश्वरले मलाई केही गर्न आग्रह गर्दै हुनुहुन्छ भनेर महसुस गरे। योनाले यी सबै मेरै कारणले भइरहेकोले मलाई उचालेर समुद्रमा फालिदेऊ भने। त्यसो गर्दा साँच्चै पहिला केही नभए झैँ गरी समुद्र शान्त भइहाल्यो। त्यसपछि योनालाई एउटा ठुलो माछाले निल्यो।
अनि योनाले माछाको पेटभित्रबाट परमेश्वरलाई प्रार्थना गरिरहेको दृश्यलाई हामीले अहिले योना अध्याय 2 मा हेरिरहेका छौँ। तर्सिसतिर भागेर जाँदा योनाको स्वरूप कति पनि पश्चातापी थिएन। योना परमेश्वरको वचनमा आज्ञाकारी भएनन्। परमेश्वरको वचन प्रचार गर्न तिनी एकदमै डराएका थिए। तर योना अध्याय 2 मा योनाले परमेश्वरमा प्रार्थना चढाएपछि उनको स्वरूपमा 180 डिग्रीकै परिवर्तन आउँछ। अध्याय 2 को पद 1 मा पुनः एकपटक हेरौँ। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो। समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेहेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबेँ। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो, तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो। तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन्, तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो भनिएको छ। उनले परमेश्वर समक्ष, मैले जे भाकल गरेको छु सो म गर्नेछु, मैले जे प्रतिज्ञा गरेको छु त्यो पुरा गर्नेछु भनेर प्रार्थना चढाउँदा परमेश्वरले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। त्यो समयदेखि योना पूर्णतया फरक व्यक्ति बन्न पुगे। योनाको जिन्दगीलाई सोच्ने हो भने समुद्रमा फ्याँकिएर माछाको पेटभित्र पर्दा उनी मृत्युको मुखमा पुगिसकेका थिए। तर परमेश्वरले उनलाई बचाउनु भएको कुरा उनले चढाएको प्रार्थनाद्वारा निश्चित गर्न सकिन्छ। अध्याय 3 मा हेर्ने हो भने उनी सिधै निन्वे सहरमा गएका थिए। अन्य धर्म र अन्य देवी देवताहरूलाई विश्वास गर्ने निन्वे सहरमा गएर योनाले परमेश्वरको इच्छा सुनाउँदा निन्वे सहरका मानिसहरूले पश्चाताप गरे। परमेश्वरको वचन सुनेर पश्चाताप गर्दैनन् जस्तो देखिएका मानिसहरू सबैले पश्चाताप गरे। दाजुभाइ तथा दिदीबहिनीहरू, प्रचार गर्ने क्रममा जहाँ भए पनि हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सबै जातिहरूलाई सुनाओ भनिएकोले योनाको समयमा जस्तै आश्चर्यका कार्यहरू भइरहेका छन् नि, होइन र? डराएर भाग्न खोजेका योनाको स्वरूप चाहिँ पश्चाताप नगरेको स्वरूप थियो। तर माछाले योनालाई उकेलिदिएपछि उनले म एकपटक माछाको पेटभित्र मरिसकेको छु भनेर सोचे। यसरी मर्न पनि म तयार छु भनेका प्रेरित पावलको भनाइ जस्तै यस्तो सङ्कल्प लिएर तिनले प्रचार गर्दा नचिताएको आश्चर्यजनक चमत्कार घटेको थियो। कस्तो चमत्कार घटेको थियो त? अध्याय 3 को पद 1 मा हेरौँ। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। त्यस ठुलो सहर निन्वेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निन्वेमा गए। अब निन्वे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निन्वे नष्ट हुनेछ। निन्वेका मानिसहरूले कसमा? परमेश्वरमा विश्वास गरे भनिएको छ। निन्वेका मानिसहरूले बाल र अन्य देवताहरूलाई पुज्थे। तर परमेश्वरको वचन सुनेपछि, परमेश्वरको वचनमा विश्वास गरेर
तिनीहरूले के घोषणा गरे त? तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। सबैले भाङ्रा लगाए भन्नाले तिनीहरूले आफ्नो पापप्रति पश्चाताप गरे भन्ने अर्थ हो। जब त्यो खबर निन्वेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राज पोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निन्वेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्। तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ? परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। फेरि भन्ने हो भने तिनीहरूले पश्चाताप गरेको देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन भनिएको छ। यसरी निन्वेका मानिसहरूले पश्चाताप गरेको देख्नु भएर परमेश्वरले तिनीहरूमाथि दया गर्नुभयो। त्यसो भए त्यस सहरका कतिजनाले परमेश्वरको मुक्तिको अनुग्रह प्राप्त गरे होला? हामी योना अध्याय 4 को पद 10 मा हेरौँ। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नौमारेको यस लौकाको लागि यति चिन्तित भइस। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निन्वे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनिएको छ। अन्ततः योनाको एक पटकको प्रचारमै निन्वे सहरका 1,20,000 मानिसहरूले पश्चाताप गरेको यस्तो आश्चर्यजनक इतिहास हामी देख्न सक्छौँ। सधैँ पश्चाताप गर्ने व्यक्तिको मानसिकताद्वारा सुसमाचार सुनाउन सक्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। पश्चाताप नगरी पापमय स्वभावले भरिएकै अवस्थामा जतिसुकै परिश्रमका साथ प्रचार गरे पनि मानिसहरू कहाँ सुसमाचार प्रसार हुन सक्दैन। परमेश्वरको पवित्र आत्मा तिनीहरूमा प्रवाह हुन सक्दैन। सबै ढाकिनेछ, छेकिनेछ। कितली पानीले भरिएको भए पनि त्यसको मुख बन्द छ भने तिर्खा लाग्दा त्यसबाट अलिकति पनि पानी पिउन सकिँदैन। त्यसमा जतिसुकै पानी भए पनि पानी आउने मुख नै बन्द भएकोले अलिकति पनि पानी पिउन नसकी तिर्खा मेटाउन सकिँदैन। आत्मिक रूपमा पनि उस्तै नै हो। हामीले आत्मिक दृष्टिकोणले हेर्ने हो भने पश्चाताप गर्नेहरू र पश्चाताप नगर्नेहरू बीच पवित्र आत्माले गर्नुहुने कार्यको ठुलो भिन्नता छ। आज यहाँहरू र मैले अपश्चातापी हृदय लिएको भन्दा पश्चाताप गरेको परमेश्वर चाहनुहुन्छ। यस्तो विश्वासका साथ परमेश्वरको एउटा वचन मात्र सुनायौँ भने पनि 1000, 10,000 वा करोडौँ गुणा पवित्र आत्मा हामीमा प्रवाह हुन्छ। त्यसपछि 1,20,000 मानिसहरूले मात्र होइन, विश्वव्यापी गाउँमा जिरहेका सबै मानिसहरूले ओहो, साँच्चै हामीले आज पर्यन्त परमेश्वरलाई गलत तरिकाले विश्वास गरेका रहेछौँ भनेर स्वीकार गर्नेछन्। परमेश्वरले पछ्याउन आज्ञा गर्नुभएको मार्गबाट तर्किँदै नयाँ करारप्रति अनभिज्ञ भएर पिता परमेश्वर र माता परमेश्वर को हुनुहुन्छ भन्ने कुरा पनि थाहै नपाई हामीले पराई देवताहरू पुज्ने कार्य गर्यौँ। हे परमेश्वर, हामीलाई मुक्तिको सही मार्गमा डुर्याइदिनुहोस् भन्दै संसारका सबै जातिहरू, सबै राष्ट्रहरूले पश्चाताप गर्नेछन् नि, होइन र? हामीले पश्चातापको गहिरो प्रार्थना चढाउँदै सारा संसारतर्फ पश्चातापको तुरै फुक्यौँ भने परमेश्वरले यस युगमा निश्चय नै आश्चर्यजनक चमत्कारहरू देख्न सक्ने मार्ग हाम्रो निम्ति खोलिदिनुहुनेछ। अझ गहिरो पश्चातापको मन लिएर विगतमा अलिकति भए पनि गलत कार्य गरेका थियौँ भने अब ती सबै परमेश्वरको सामु स्वीकार गरौँ। स्वीकार गर्यौँ भने पश्चाताप गर्न सक्नेछौँ।
पापहरू सबै उजागर भइसकेपछि स्वीकार्नु भनिँदैन। परमेश्वर समक्ष हाम्रा सबै पापहरू यसरी स्वीकार गरौँ। पितामाता, मैले यो पाप गरेको छु। म गहिरो पश्चातापको मनद्वारा अब उपरान्त त्यो पापसँग कुनै सम्बन्ध नै नराख्ने प्रतिज्ञा गर्दछु। फेरि त्यो पापमा नफस्ने गराइदिनुहोस्। त्यसको अलिकति पनि नजिक नजाने गराइदिनुहोस्। योनाले माछाको पेटभित्रबाट परमेश्वरलाई गहिरो प्रार्थना चढाएकाले परमेश्वरले उनलाई तुरुन्तै जवाफ दिनु भएन र? त्यस्तो पश्चातापको मन लिएर अगमबाडीका नायक नायिकाको रूपमा परमेश्वरका पवित्र चाडहरूमा सहभागी हुने हामीहरू सबैजना हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।